पश्चिम नवलप्रासीका सरावल गाउँपालिकामा रहेको नेपालकै लोपोन्मुख कोला वृक्ष पाइएपछि गाउँपालिकाले यसको संरक्षणमा चासो देखाएको छ। आयुर्वेदिक महत्त्वले कुष्ठ तथा छाला रोगको औषधिको रूपमा प्रयोग हुने कोला वृक्ष प्राचीन कोलीय गुण राज्यको इतिहास र महत्त्व पनि बोकेको बताइएको छ। एक रिपोर्ट। कुल वृक्षको प्राचीन इतिहास ईसा पूर्व 700 वर्ष पहिला बनारसका राजा रामलाई कुष्ठ रोग लागेपछि सन्चो हुन उनलाई उनका वैद्यहरूले कुल वृक्षको बगिचा बस्ने, वृक्षको लेप लगाउने र पात खाने सल्लाह दिएका थिए। कुष्ठ र छाला रोगलाई निको पार्न औषधिको रूपमा प्रयोग हुने यस कुल वृक्षको आयुर्वेदिक महत्त्वबारेमा थप अनुसन्धान पनि भइरहेको छ। चरा गणना भइरहेको छ। अब छिट्टै हामीले अब यो पुरातत्व विभागसँग कोर्डिनेसन भइसक्यो। अब हाम्रो यहाँ उत्खनन को काम जारी छ अनि त्यसपछि हामीले सँगसँगै यहीँ जुन स्वागतद्वार छ त्यसको फिनिसिङ गर्दैछौँ। र हजुरहरू यहाँ जब छिर्ने ठाउँ देख्नुभयो, छिर्ने ठाउँमै अलि बाटो साँघुरो छ, त्यो बाटोलाई अलि विस्तार गर्ने र यताबाट नयाँ बाटो निकाल्ने योजना छ ठ्याक्कै पोखरीमा पुग्नलाई। र अब दुई तिन दिनपछि अब हामीले होमस्टेको लागि कावासोतीमा कोर्डिनेसन गरेर उताको त्यहाँ तालिम गर्न यहाँ पाँचजना चाहिँ सांस्कृतिक क्षेत्रका टोलीहरू र पाँचजना चाहिँ होमस्टेको लागि पाँचवटा हामीले होमस्टे घर बनाउँदैछौँ। पश्चिम नवलप्रासीको सरावल गाउँपालिका दुई चाबामा रहेको कुल वृक्षको बगैँचा नै छ जसको संरक्षणमा सरावल गाउँपालिका लागि परेको गाउँपालिकाका अध्यक्षले जानकारी दिनुभयो। कुल वृक्षको संरक्षण र यसलाई पर्यटनको रूपमा विकास गर्न गाउँपालिकाले आवश्यक बजेट विनियोजन गरी विभिन्न भौतिक पूर्वाधार र सुन्दरीकरणमा पनि काम गरिरहेको छ। स्थानीय तह भइसकेपछि, स्थानीय तहको प्रमुख भइसकेपछि यस्ता धार्मिक ऐतिहासिक पुरातात्विक तत्त्वहरू हाम्रो पालिकाभित्र रहेको जति ठाउँहरू छ त्यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यो ठाउँको यस्तो धार्मिक ऐतिहासिक पुरातात्विक महत्त्व भएको हुनाले हामी संरक्षणको लागि पालिकाबाट जुटेका छौँ। र लगभग अहिलेसम्म तपाईँको 1 करोडभन्दा बढी बजेट यो ठाउँमा चाहिँ खर्च भइसकेको अवस्था छ। यसको तपाईँको बुद्धको मूर्तिहरू स्थापना गर्नेदेखि लिएर स्वागत गेटहरू निर्माण गर्ने, पार्क निर्माण गर्नेदेखि लिएर अहिले बहुद्देश्य सभा हल बन्दैछ, त्यसपछि ट्रस्टहरू निर्माण भएको छ। वैद्यको सल्लाह अनुसार राजा रामले आफ्नो केही नजिकको प्रजासँग उनी कोल बगैँचामा आइपुगेर त्यसै कोल वृक्ष मुनि बसोबास गरी वृक्षको लेप लगाएर पात खाएपछि उनको कुष्ठ रोग सन्चो भएको थियो। रोग सन्चो भएपछि राजा राम घर नफर्की यसै क्षेत्रमा बसोबास गर्न थालेर रा यस क्षेत्रको नाम नै कोल वृक्षको नामले कोलियो गणराज्य नामकरण भएको हो। यस कोलियो गणराज्यको सीमा पश्चिममा रोहिणी नदी, उत्तरमा अनुमा घाट नारायणी नदी, उत्तरमा चुडे पहाड र दक्षिणमा पिपली वनसम्म फैलिएको थियो। यसलाई शान्तिका अग्रदूत गौतम बुद्धको इतिहाससँग पनि जोडिएको छ। प्रदेश सरकार र संघीय सरकारले पनि यसको चाहिँ सहयोग गरोस् र त्यसैको लागि अहिले सरावल गाउँपालिकामा एउटा चाहिँ हजुरको चाहिँ प्रोफाइल चाहिँ बन्दैछ र त्यो प्रोफाइल जब बनिसकेपछि, गुरु योजना बनिसकेपछि हामीले त्यो गुरु योजनालाई हामीले प्रदेश सरकार र संघीय सरकारमा पनि हामी पठाउँछौँ र यसको चाहिँ विकासको लागि हामी चाहिँ माग गर्छौँ र अवश्य पनि अब प्रदेश सरकारले पनि यसको विकासको लागि चाहिँ गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यहीँको स्थानीय हाम्रो मन्त्री हुनुहुन्छ बैजनाथ चौधरी, भौतिक पूर्वाधार विकास मन्त्री, हाम्रो यहीँ वडा नम्बर 2 को हुनुहुन्छ मगरमुडाको, उहाँले पनि यो क्षेत्रको विकासको लागि आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र अहिले यो देशमा चाहिँ अब सरकारहरू जुन छ, यो तिनै सरकारले यो क्षेत्रको विकासको लागि चाहिँ यी स्कुल बगैँचाको इतिहास र महत्त्वलाई थप उजागर गर्न गाउँपालिकाले वार्षिक कार्ययोजना बनाई अगाडि बढिरहेको छ। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको उक्त बगैँचा नजिकै चाबा ताल पनि रहेको छ। यस क्षेत्रको विकासको लागि यहाँ सभाहल, खेल मैदान, पार्क, तालमा ढुङ्गा सफारी, कुल वृक्षको गणना, ध्यान केन्द्र, बगैँचाको सुन्दरीकरण र होमस्टे समेत सञ्चालनका कार्यक्रमहरू सञ्चालन गर्ने तथा यस क्षेत्रको उत्खनन गरी यसको महत्त्व र इतिहास उजागर गर्न स्थानीय सरकारसँग माग गरेका छन्। बुद्ध टेलिभिजनको लागि राज चौधरी, बर्दघाट, नवलप्रासी।